नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्यूजमा समसामयिक राजनैतिक घटनाक्रम र कोरोना भाइरस सङ्क्रमणको विषय समेटिएको छ। प्रधानमन्त्री समेत रहेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपाल समूहको शक्ति सङ्घर्षले नेकपा लगभग विभाजनको बिन्दुमा पुगेको देखिएको छ। समस्या समाधानका लागि दुई अध्यक्षबीच अहिलेसम्म भएका वार्तामा कुनै सकारात्मक सङ्केत देखिएको छैन। ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने प्रचण्ड नेपाल समूहको माग तथा कुनै पनि पद नछोड्ने ओलीको अडानका कारण अहिलेसम्म सहमतिको सम्भावना देखिएको छैन। तर पार्टीका दोस्रो तहका नेताहरू सहमतिका लागि प्रयासरत रहेका छन्। दुई अध्यक्षबीचमा सहमतिका लागि सोमबार बस्ने भनिएको स्थायी समितिको बैठक असार 24 गतेसम्मका लागि स्थगित भएको छ। तर पटक पटक बैठक स्थगित गरेर सहमतिको प्रयास गरिए पनि त्यो सफल हुन सकेको छैन। 2015 सालदेखि हालसम्म नेपालमा स्थायी सरकार सञ्चालन हुन सकेको छैन। नेपालको राजनैतिक इतिहासमै स्थायित्वसहितको सरकार सञ्चालन नहुने र हुन नदिने नियति नै बनेको छ। अहिले ओलीको नेतृत्वमा देशले स्थिर सरकार सञ्चालनको मौका पाएको थियो। तर सत्तारूढ दल नेकपाभित्र दुई अध्यक्षबीचको लडाइँले ओली सरकारको भविष्यमाथि सङ्कट देखिएको छ। स्पष्ट बहुमत सहितको सरकार पुरै अवधि चल्नेछ, जसले राजनीतिक स्थायित्व कायम गर्दा विकास निर्माणका कामले तीव्रता पाउनेछन् भन्ने आम मानिसको आशा थियो। त्यसो हुन सकेन। नेकपाभित्र देखिएको किचलोले सरकारको स्थायित्वमा त असर गर्ने नै छ। फुटको सङ्घारमा पुगेको नेकपाभित्रको विवादले कस्तो रूप लेला? सञ्चार माध्यम, सामाजिक सञ्जालमा मात्र होइन, चिया चौतारामा समेत यही विषय उठ्ने गरेको छ। सरकारमाथि सङ्कट पैदा भएपछि प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापतिका बीचमा भेटघाट समेत भएको छ। केही समय वर्तमान सरकारको सहयात्री दल रहेको समाजवादी पार्टीसँग पार्टी एकता गरेर बनेको जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्रीले पार्टी फुटाउन थालेको भनेको प्रसङ्ग उल्लेख गर्दै विदेशीले फुटाउन थालेको पार्टी विदेशीले नै जुटाइदिने तर्क गर्नुहुन्छ। त्यो त हाम्रो राष्ट्रिय रोग हो र हामीलाई विश्वास थियो सुरुमा कि हामीले लोकतन्त्रको लागि सङ्घर्ष गरेको हो र सत्तामा आयो कम्युनिस्ट आयो, तर लोकतान्त्रिक तरिकाले नै आयो, भोटबाट आयो, जनताको उसबाट आयो, मतबाट आयो, मतादेशबाट आयो। त्यस कारण कम्तीमा 5 वर्ष त चल्छ। स्लो प्रोग्रेस भए पनि 5 वर्षसम्म त जान्छ, तर त्यो भएन। अनि सरकार अहिले लोकतन्त्र आएपछि जति पनि सरकारको पतन भएको छ त्यो उसको आन्तरिक कारणले, बाह्य शक्ति या बाह्य कारणले होइन। तर आरोपहरू जनरली लगाउने कि बाह्य शक्तिको कारण हात छ, बाह्य शक्तिको यहाँ त नामै आइरहेको छ। पहिला चाहिँ हात देखिन्थ्यो, त्यसबेला दरबार पनि थियो होइन, अर्को दरबार पनि थियो। त त्यसै कारण हात छ भन्थ्यो, अदृश्य शक्तिको हात छ, तर चेहरा कस्तो छ के छ त्यो आउँदैन थियो। अहिले त प्रष्ट रूपमा आइरहेको छ। आफ्नै कारणले त हो नि। अब ओलीजीलाई उहाँको पार्टीले प्रधानमन्त्री बनाएको हो, संसदीय दलले। अध्यक्ष उहाँले उहाँको पार्टीको उसमा कुनै बाह्री शक्तिले बनाएको होइन। अब राजीनामा माग पनि उहाँको आफ्नै पार्टीका नेताहरूले, लिडर्सहरूले गरिराखेका छन्। अब यसमा कुन अदृश्य शक्ति, बाहिरको शक्तिले के पाउँछन् तिनीहरू, बाहिरको शक्तिले उ गरेर, या त कुरै देखिरहेछ जो कि मागै गरिराखेको छ नि होइन। फुटतिर जान्छ कि जाँदैन, त्यो फुट्छ कि फुट्दैन, तर त्यो रोग त समातिसकेको छ। गुटबन्दी भइसकेपछि अब दुईचोटि अब एकाथरीको छ कि ऊ प्रचण्डलाई उहाँ दुईवटा सहमति भएको छ नि। एउटा मङ्सिर 4 गते 2076 मङ्सिर 4 गते
र एउटा भएको छ जेठ 2 गते 2075 जेठ 2 गते। अब त्यसमा भद्र सहमति छ कि लिखित सहमति छ, पालो पालो गरेर प्रधानमन्त्री बन्ने अब त्यो माग भइरहेको छ। अब ओलीजी भित्रको कुरा, तर बाहिर जुन कुरा आइरहेको छ कि कुनै पनि हालतमा उहाँ चाहिँ दुईटै पद छोड्नुहुन्न, तयार हुनुहुन्न र उहाँहरू चाहिँ दुईटै पद छोड्नुपर्छ भन्ने उहाँहरूको त कम्प्रोमाइजको अवस्था त देख्दैन। तर अब बाहिर शक्तिले फुटाउनै लागेको छ भने त बाहिरी शक्तिले जुटाउने काम पनि त गर्ला नि त। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको सत्ताको जोड घटाउले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसभित्र पनि तरङ्ग ल्याएको छ। नेकपाभित्र विवाद उत्कर्षमा पुगेका बेला काङ्ग्रेस सभापति शेरबहादुर देउबा, प्रधानमन्त्री केपी शर्मा ओली र उहाँ निकट नेता सुभाष चन्द्र नेमाङ बीच भएको भेटवार्ताले नेकपासँगै कङ्ग्रेसमा पनि तरङ्ग ल्याएको हो। नेपाल कम्युनिस्ट पार्टीमा केही भयो मान्नुहोस्, उहाँहरू टुटफुट भयो होइन, नयाँ एउटा खालको चाहिँ अवस्था आयो भने इलेक्सनलाई मान्नुहोस् सरकार बनाउने कुरामा एकदमै काङ्ग्रेसमा कोही मान्छेको मनमा केही कुरा आश जगायो भने पनि त्यो बेला बल्ल न नेपाली कङ्ग्रेसको केही स्पेस होला होइन। त्यसैले अहिले नेपाली कङ्ग्रेसको खास अझ सभापति नै सरकार बनाउने विषयका सन्दर्भ इच्छुक हुनुभयो होइन, यो भन्ने कुरा चाहिँ त्यो काङ्ग्रेस पनि नबुझ्नु, काङ्ग्रेसको सभापति पनि नबुझ्नु भयो एउटा। दोस्रो कुरा, यति कुरा त हामी पनि के कुरा बुझ्छौँ, सबैले बुझ्ने भयो भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीभित्रको आफूसँग प्रतिस्पर्धा गरिरहेको मान्छेलाई तर्साउने क्रममा उहाँ कहिले प्रधान सेनापति भेट्नुहुन्छ, कहिले प्रधान न्यायाधीश भेट्नुहुन्छ, राष्ट्रपति पटक पटक भेट्नुहुन्छ। त्यही क्रममा उहाँले काङ्ग्रेसको सभापतिलाई पनि भेट्न मान्छे पठाउनु भयो। साँच्चीकै के कुरा गर्नुपर्ने भयो त उहाँले अँध्यारोमा पो गर्नुहुन्थ्यो, लुकाएर पो गर्नुहुन्थ्यो होइन, केही साँच्चै के लेनदेन गर्नुपर्ने भयो। यो मेरो पार्टी चाहिँ फुटाउँछु तपाईँसँग मिल्छु भन्ने कुरा पनि कसैले गर्छ, गर्दैन नि त। सो एकदमै क्लियर छ कि प्रधानमन्त्रीको यो उहाँको यो धुर्त्याइ होइन, आफ्नो पार्टीभित्रको आफूसँग यो तिकडमबाजी तह लगाउनका निम्ति यसरी प्रयोग भएको। अब यस्तो कुरा पनि उहाँको पार्टीको अर्को पक्षले पत्याउँछ भनेदेखि पनि मैले उहाँहरूले विचार मात्र भन्न सक्छु। प्रचण्डले, माधव नेपालले होइन, उनीहरूको बिचमा कुराकानी भयो अरे, मन्त्रालयको बाँडफाँड भयो अरे भन्ने कुरा चाहिँ जे प्रयोजनको लागि केपी शर्मा ओली अहिले काङ्ग्रेसको सभापतिसँगको भेटघाटलाई वा यो कुरालाई प्रयोग गरेर राख्नु भएको छ, त्यो प्रयोगको प्रभाव भयो भने त केपी शर्मा ओली सफल हुनु हो नि त होइन। मलाई आफूलाई चाहिँ के लाग्छ भने यो बेलामा कङ्ग्रेसको सभापतिले जुन भेटघाटहरू भयो, प्रधानमन्त्रीले भेटौँ भन्दै गर्दा प्रमुख प्रतिपक्षी दलको नेता त्यो पनि कहिले भेट्नु भएको छ तपाईँले याद गर्नुभयो भने संसद विघटन हुनुभन्दा पहिला होइन, उहाँहरूसँग थुप्रै विषयहरू चाहिँ संवैधानिक आयोगको विषय बाँकी छ, यी विषयहरू को भेट्ने कुरामा कुनै अस्वाभाविक कुरा भएन। तर उहाँले के कुरा बुझ्नुपर्छ भनेदेखि भने चाहिँ बडो सहजतापूर्वक सरलतापूर्वक जुन उपलब्ध हुनुभएको छ भेटघाट गर्ने कुराले त्यसको कति दुरुपयोग उहाँले गरेर राख्नु भएको छ। केपी शर्मा ओलीको धुर्त्याइलाई उहाँले बुझ्न सक्नु पऱ्यो के, केपी शर्मा ओलीको तिकडमबाजीलाई उहाँले बुझ्न सक्नु पऱ्यो है। प्रधानमन्त्री त्योले एकदम धुर्त्याइपूर्वक यो कुरालाई प्रयोग गरेर राख्नु भएको छ भन्ने कुरा उहाँले बुझ्न सक्नु पऱ्यो, भविष्यमा पनि बुझ्न सक्नु पऱ्यो। अनावश्यक जुन कुरा हामीसँग कुनै चासोको विषय नै होइन, त्यो उहाँहरूको घरभित्रको धन्दा हो नि त्यो होइन। हामीले त उहाँ केपी शर्मा ओलीजीको सरकार चाहिँ वैधता गुमाइसकेको निष्कर्ष निकालेको पार्टी हो नि यो। त्यसैले हाम्रो कुनै चासोको विषय नै होइन यो। हाम्रो चासो भनेको सरकारले गर्नुपर्ने फङ्सन्सहरू गर्न सकिरहेको छैन होइन। काहीँ कतै पनि हाम्रो अरू मागिरहेको कुरा उहाँहरूले चाँडो टुङ्गाउनुहोस्, यसको नाममा बन्धक नबनाउनुहोस्, यत्रो कोभिड रेस्पोन्स गर्ने कुरामा चुकिरहेको बेलामा त्यहाँ छिटो फर्क काममा भन्ने मात्रै हो। कोरोना संक्रमण विरुद्ध विश्वका सम्पूर्ण मानिस जीवन मरणको दोसाधमा छन्। यो मानवीय क्षमता बाहिरको अत्यन्तै दुःखद परिस्थितिमा सामन्तवादी सोच, चिन्तन र रवैयाको सङ्क्रमणले नेपाली कम्युनिस्ट आन्दोलन गाजिएको अवस्थामा पुगेको देखिन्छ।
स्वतन्त्र मुलुकमा रैतीबाट नागरिकमा जीवन फेर्न पाउने आश्वासनसहित बनेको सरकारसँग आम मानिसका धेरै अपेक्षा थिए। तर ती आवश्यकता र अपेक्षा पुरा गर्नेतर्फ लाग्नु त कता हो कता सत्ता र शक्तिको भागदौड कोरोनाको कहर समेत बिर्साएको छ। अब राजनीतिक रसायन नभएको यो गठबन्धन कति टिक्ला प्रश्न थियो। पछि चुनावपछि गठबन्धनले राम्रै मत ल्यायो, दुइटै मिल्दाखेरि दुई त्यहीँ पुग्न अलिकति कम मात्रै थियो। अब नेकपा एमालेको मात्रै साइडको मतैले बहुमत पुगिरहेको थिएन। त्यसकारण उनीहरूलाई सरकारमा जानको निम्ति अब एमालेका अध्यक्ष केपी ओलीलाई एकीकरण आवश्यकता थियो। अब एकीकरण भएर चाहिँ सत्तामा पार्टी गइसकेपछि, त्यो मिलेको पार्टी गएपछि आफूले पनि हिस्सेदारी पाउने आशा र सम्भावना थियो। यसको निम्ति एकीकरण भयो। त्यो एकीकरण हुँदाखेरि हालाकि पछि दुईटै पार्टीले केही विवादास्पद कुरामा सहमत भएका छन्। जस्तो देश पुँजीवादी भइसक्यो, अब यो कृषि प्रधान अर्थतन्त्र रहेन, अब यो स्वतन्त्र भइसक्यो, यो विदेशीहरूको थिचोमिचोमा छैन र यस्तो स्थितिमा हामीहरू अब समाजवादी क्रान्ति गर्ने, परिवर्तन गर्ने भन्ने एउटा झुटो कुरामा उनीहरू सहमत भए। जबकि यो उनीहरूले भनेको समाजवाद के हो भन्ने कुरा उनीहरूले जवाफ दिएकै छैनन् हैन। संविधानले समाजवाद उन्मुख भन्ने एउटा कुरा हो हैन। त्यो उन्मुख भने पनि त्यस बेला पनि त्यो डेमोक्रेटिक समाजवाद लेखौँ भन्ने नेपाली काङ्ग्रेस अरू बुर्जुवा पार्टीहरूको मत थियो। अब त्यो लेख्नुहुन्न। अब त्यो डेमोक्रेटिक अथवा प्रजातान्त्रिक समाजवाद भन्ने हो भने हामी प्रजातान्त्रिक समाजवादमा सहमत छैनौँ। हामी त जनताको समाजवाद, हामी त भनौँ न पुँजीवादलाई उखेल्ने समाजवादको पक्षधर हौँ भन्ने चर्को विवादपछि केही विशेषण नदिइकन, प्रजातान्त्रिक पनि नदिइकन, सर्वहारा भनेर पनि नलेखिकन समाजवाद मात्रै भन्यो। यसलाई नेपाली काङ्ग्रेसले डेमोक्रेटिक समाजवाद भन्न नसक्ला, अर्कोले अब भनौँ न जनताको समाजवाद, सर्वहारा समाजवाद भन्न सक्ला। तर त्यसले नै यो पार्टीलाई यो पार्टीको मान्यता अनुसार हुनुपर्ने जनताको समाजवाद अथवा पुँजीवाद विरोधी समाजवाद भनेर त्यसले पनि बाटो देखाएको होइन हैन। खालि गफको कुरा मात्रै हो त्यो। त्यही कारण उनीहरूले बरु यो रुलिङ पार्टी जसले आफूलाई कम्युनिस्ट भन्छ, सिङ्गल होइन डबलै कम्युनिस्ट भन्छ हैन, खुलामा पनि नेकपा नेपाल कम्युनिस्ट पार्टी, ब्र्याकेटभित्र पनि नेकपा भन्छ, डबल नेकपा छ यो दोहोरो। तर यसले प्रश्न गर्नुपर्छ कि उनीहरूले भनेको समाजवाद के हो। यदि डेमोक्रेटिक सोसलिजम नै हो भने जो अहिलेको सामाजिक आधार र अहिलेको राजनीतिक अधिरचनाले अनुमति दिन्छ अहिले त्यो डेमोक्रेटिक सोसलिजमलाई, किनभने पुँजीवादलाई केही राम्रो परिधान लगाएर त्यसलाई बचाउने कुरा भनेको डेमोक्रेटिक सोसलिजम हो। यद्यपि त्यसका कतिपय एक्सनहरू पोजिटिभ हुन्छन्, त्यसलाई समर्थन गर्न सकिन्छ। तर सिद्धान्तलाई नै समर्थन गर्न मार्क्सवादीहरूले सक्दैनन्। त यो नेकपाले भन्नु पर्यो कि हामी डेमोक्रेटिक सोसलिजममै जान खोजेको हो भने अहिले त्यो सम्भव पनि छ। त्यो हो भने उनीहरूले आफ्नो पार्टीको नाम डबल नेकपा राख्नुको कुनै अर्थै छैन, कम्युनिस्ट पार्टी राख्नुको अर्थै छैन। यो त खालि जनतालाई झुक्याएर भोट बटुल्ने मात्रै कुरा हुन्छ। स्वार्थले जोडिएका दलहरू स्वार्थमा विभेद भएपछि त्यहाँ हलचल आउँछ। यसरी अब स्वार्थमा अब फेरि अर्को एउटा विशेषता म तपाईँलाई भनिहालौँ कि अहिले स्वार्थलाई प्रतिनिधित्व गर्ने त्यहाँको पार्टी छैन के। जस्तो 74 सालदेखि नै दुईटै पार्टीले आफ्ना अध्यक्षहरूलाई, एकापट्टि खड्गप्रसाद ओली, अर्कोपट्टि पुष्पकमल दाहाल प्रचण्डलाई उहाँहरूले सर्वेसर्वा बनाउनु हो। गठबन्धन गर्दा पनि कुनै पार्टीको सचिवालय, स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय कमिटी कसैको निर्णयले भएको होइन, न त एकीकरण त्यस्तो संस्थाले भएको हो। कारण उहाँहरूले के भने त्यति ठुलो कुरा गठबन्धन र पार्टी एकीकरण जस्तो कुरामा चाहिँ दुईवटा व्यक्तिले निर्णय गर्ने जुन अधिकार दिनुभयो, त्यही कारण त्यो पार्टी भनेको ती दुईवटा व्यक्ति भए। यस्तो बनाउने चाहिँ त्यो पार्टीका अन्य नेताहरू हुन् हैन। यो उनीहरूले मात्रै गरेर होइन, अरू जम्मैले त्यसलाई मानेपछि त हैन, त्यो संस्थागत भयो। त्यस कारण उहाँहरूको अब अहिले पार्टी भनेकै एकापट्टिको केपी ओली, अर्कोपट्टिको प्रचण्ड, यिनीहरूको स्वार्थ बाजीपछि पार्टीकै स्वार्थ बाजो भन्ने अर्थ लाग्ने भएको छ। उहाँहरूकै स्वार्थ बाजेकोले गर्दा अहिले यो धेरै तनाव, विवाद र फुट्छ कि भन्ने फुटको सङ्घारमा पुगेको एउटा स्थिति छ हैन। त्यही कारण यस्तो हुनु स्वाभाविक हो हैन। जब यो चाहिँ अब अलिकति भन्नु सिमेन्ट बालुवाले पनि होइन, चुना सुर्खीले पनि होइन,
खालि कच्चा माटोले जोडेको घर त पानी परेपछि त ढलिहाल्छ नि, त्यस्तै हो यो। यसले सानोतिनो झल्छ पनि रोक्न सकिरहेको छैन। अहिले के हो भने अहिले उहाँहरूको स्वार्थ बाजिरहेको छ र अहिले जुन ढङ्गले अब भनौँ न जनताको दबावैले नै सही, अब केपी ओली प्रधानमन्त्री भएर अब यो छुटेका जग्गा समेतलाई समेटेर नक्सा जुन प्रकाशित गरियो, अब त्यसलाई लिनको निम्ति त्यसलाई चाहिँ भनौँ अझ संविधानमा संस्थागत पनि गरियो। अब नागरिकता सम्बन्धी देशलाई एउटा नयाँ आधुनिक नेपाल बनाउने सन्दर्भमा यो अङ्गीकृत नागरिकता सम्बन्धीमा वैवाहिक अङ्गीकृत नागरिकलाई 7 वर्षको म्याद राखियो, बिचमा भनौँ न यो अस्थायी बसोबासको प्रमाणपत्र दिएर। किनभने हामी अहिले जस्तो भनौँ राम सीताको बेलाको मुलुक होइनौँ। राम सीताको बेलाको मुलुकहरू राजाहरूका मुलुकहरू थिए। हुन त त्यहाँ पनि स्वतन्त्रता सार्वभौमिक सत्ताका कुराहरू हुन्थे, तर अहिले पछि आधुनिक जमानामा जसका जुन सिद्धान्तहरूले बाँधिएर यो भएको छ त्यस्तो छैन। आम मानिसले आफ्नो श्रमको मूल्य पाउने, स्वाधीन र रोगभोग, अशिक्षा र सङ्कटपूर्ण जीवनबाट मुक्ति पाउने सुनौला दिनको प्रतीक्षामा आशावादी थिए। तर भयावह कोरोना सङ्कट निदानका सम्पूर्ण प्राथमिकता लत्याउँदै सत्तारूढ दल युद्धको कोतमा लडिरहेको छ। प्रत्येक पटक शक्ति अभ्यासमा जटिलता उत्पन्न भएर नेताहरू आपसमा लड्न थालेपछि कार्यकर्ताहरूले नेताहरूलाई सच्चिन आग्रह गर्ने गरेका छन्। तर समस्या समाधान भएपछि उनीहरूको पछि लागेर गुटगत राजनीति गर्नेको कमी छैन। प्रधानमन्त्री केपी शर्मा ओलीबाट असन्तुष्ट पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल लगायतका नेताले ओलीको प्रधानमन्त्री एवं पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा मागेसँगै सुरु भएको राजनीतिक रस्साकसीको अन्त्य कसरी होला अहिले चासोको विषय बनेको छ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। लकडाउन खुकुलो भएको छ, तर कोरोना सङ्क्रमणको पारो भने निरन्तर चढेको छ। सरकारले परीक्षणको दायरा बढाएको जनाए पनि उल्लेख्य रूपमा परीक्षण बढ्न सकेको छैन। बढोस् पनि कसरी? सत्तारूढ दल आन्तरिक किचलोमै रहँदा कोरोना सङ्क्रमण सलह नियन्त्रणमा ध्यान कसरी पुग्न सक्छ? रोजगारीका लागि भारतका विभिन्न सहर गएका नेपाली लस्करका लस्कर स्वदेश फर्किरहेका छन्, तर किट अभावका कारण उनीहरूलाई स्वास्थ्य परीक्षण नगरी घर फर्काइँदैछ। यस्तो अवस्थाले हाम्रो तयारी कस्तो छ भन्ने कुरा प्रश्न पार्छ। विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 4721 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 29,215 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 9,118 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 264 र आजसम्म डिस्चार्ज हुनुहुने 6,811 हुनुहुन्छ। रियल टाइम पोलिमरेज चेन रिएक्सन आरटीपीसीआर पोजिटिभ केसहरूको विवरण म प्रस्तुत गर्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा झापाका 1 जना, सिराहा र सुनसरीका 1 जना हुनुहुन्छ। त्यस्तै कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 2 जना, सिराहा र खोटाङका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 6 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्जमा कसैको पनि पोजिटिभ आएको छैन। नारायणी जनस्वास्थ्य प्रयोगशालामा नुवाकोटका 1 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नुवाकोटका 1 जना र सर्लाहीका 6 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 1 जना हुनुहुन्छ। यस्तै गरी किटजन्य रोग अनुसन्धान केन्द्र
तालिम केन्द्र हेटौँडा प्रयोगशालामा नवलपरासीका 1 जना र रौतहटका 3 जना हुनुहुन्छ। यस्तै धुलीखेल अस्पताल धुलीखेलमा काभ्रे पलाञ्चोकका 3 जना, नवलपरासीका 1 जना, ओखलढुङ्गाका 3 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। यस्तै गरी पाटन अस्पताल ललितपुर प्रयोगशालामा बाराका 1 जना, भक्तपुरका 10 जना, चितवनका 3 जना, दाङका 2 जना, धादिङका 1 जना, दोलखाका 2 जना, गोर्खाका 2 जना, झापाका 1 जना, कास्कीका 1 जना, काठमाडौँका 23 जना, काभ्रेपलाञ्चोकका 1 जना, खोटाङका 2 जना, ललितपुरका 20 जना, मकवानपुरका 5 जना, नवलपरासी पूर्वका 1 जना, रौतहटका 3 जना, सङ्खुवासभाका 1 जना, सप्तरीका 2 जना, सिन्धुलीका 2 जना, सिन्धुपाल्चोकका 2 जना, सिराहा र सुनसरीका 1 जना, ताप्लेजुङका 1 जना र अर्घाखाँचीका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना र उदयपुरका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला प्रादेशिक क्षयरोग केन्द्र पोखरामा बागलुङका 6 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 7 जना, लमजुङका 11 जना र गोर्खाका 5 जना हुनुहुन्छ। यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा नवलपरासीका 3 जना, पाल्पाका 4 जना र प्युठानका 4 जना हुनुहुन्छ। यस्तै चौरजारी नगरपालिका प्रयोगशालामा जाजरकोटका 1 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा डडेलधुराका 5 जना र जुम्लाका 1 जना। यस्तै सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 8 जना र आजको जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या 180 छ र आजसम्म सङ्क्रमितहरूको हुनेहरूको जम्मा सङ्ख्या 15,964 पुगेको छ। र प्रदेशअनुसार कोभिड-19 को विवरण प्रस्तुत गर्न चाहन्छु। प्रदेश 1 मा जम्मा 710 जना, त्यसमध्ये 469 जनाको डिस्चार्ज भएको छ। प्रदेश 2 मा 4184, त्यसमध्ये 2072 जना डिस्चार्ज भइसक्नु भएको छ। बागमती प्रदेशमा 639 जना, त्यसमध्ये 234 जना डिस्चार्ज भइसक्नु भएको छ। गण्डकी प्रदेशमा 1175 जना, त्यसमध्ये 295 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश 5 मा 3984 जना मध्ये 1857 जना डिस्चार्ज हुनुभएको छ। कर्णाली प्रदेशमा 1581 मध्ये 1222 जना डिस्चार्ज हुनुभएको छ। यसै गरी सुदूरपश्चिम प्रदेशमा 3691 मध्ये 662 जना डिस्चार्ज हुनुभएको छ र जम्मा 15,964 मध्ये 6,811 जना स्वास्थ्य लाभ गरी डिस्चार्ज हुनुभएको छ र यो प्रतिशत 42.7 छ र आइसोलेसनमा रहनुभएका सङ्क्रमितहरू 9,118, त्यो भनेको 57.1% छ। 500 भन्दा माथि उपचारमा रहेका सङ्क्रमित भएका जिल्लाहरूमा प्रदेश 2 मा 2टा जिल्ला छन्, महोत्तरी र रौतहट। प्रदेश 5 मा एउटा जिल्ला छ, पाल्पा, र सुदूरपश्चिम प्रदेशमा अछाम, कैलाली र बाजुरा छ। आज एउटा दुःखद खबर पनि छ। 1 जनाको मृत्युको खबर छ, थपिनु भएको छ। बागलुङ जिल्ला निसीखोला गाउँपालिका वडा नम्बर 3 थाई ठेगाना भएका 29 वर्षीय एक पुरुषको मिति 2077 असार 21 गते मृत्यु भएको छ। उहाँ ढोरपाटन नगरपालिकाको क्वारेन्टाइनमा रहनुभएको थियो। भारतबाट क्षयरोगको उपचार गराई नेपाल फर्किनु भएको थियो। यसै गरी जम्मा मृत्यु हुनेको सङ्ख्या 35 पुगेको छ। कोरोना संक्रमण नियन्त्रण, लकडाउनका कारण सिर्जित सङ्कटको समाधान गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ।
लकडाउनका कारण धेरैले रोजगारी गुमाएका छन्। यस्ता समस्या समाधानमा सरकार मात्र होइन, सरकार सञ्चालन गरिरहेको दलका नेता, विपक्षी लगायत सबै एउटै ठाउँमा उभिनुपर्ने हो। तर अवस्था उल्टो छ। अहिले देशमा 3 तहको सरकार छ। गाउँ गाउँमा सिंहदरबार पुगेको भनिएको छ। स्थानीय तहको निर्वाचनताका अधिकांश उम्मेदवारको एउटै नारा थियो, स्मार्ट सिटी बनाउने। तर तिनै सहरका सडकमा पानी पर्दा हिलो हुन्छ अनि घाम लाग्दा धुलो। आर्थिक नगरीको पहिचान बनाएको वीरगञ्ज महानगरपालिकाको मुख्य सडक वर्षा सुरु भएसँगै पोखरीमा परिणत भएको छ। सडकका बीच भागमा देखिने यिनै पोखरीहरूले स्मार्ट सिटी भन्नेहरूलाई गिज्जाइरहेका छन्। नेपालको कुल राजस्वको 60% हिस्सा वीरगञ्ज भन्सारले ओगट्ने गरेको छ। तर त्यही राजस्व सङ्कलन हुने भन्सार क्षेत्रको मुख्य सडक भने नियमित मर्मत सम्भारको अभावमा पोखरीमा परिणत हुँदा समेत सरकारवाला निकायको ध्यान पुग्न सकेको छैन। तर स्थानीय तहका जनप्रतिनिधिहरू भने यो सडक सङ्घीय सरकार अन्तर्गत सडक विभागको भन्दै नागरिकका समस्या समाधानबाट पन्छिने गरेका छन्। वीरगञ्ज एउटा ट्रान्जिट नगरी पनि हो। देशको मोटामोटी 60% आयात निर्यात यहीँबाट भइरहेछ र यहीँबाट सबैको माल लोड अनलोड पनि धेरै कामहरू हुन्छ भने त्यो पार्किङको व्यवस्थापन, आन्तरिक रोडहरूको मेन्टेनेन्सको लागि होइन र जुन यो वातावरणीय जुन प्रभावहरू नराम्रा परिरहेका छन् यहाँ त्यसको व्यवस्थापनको लागि पनि यो सबै खर्चहरू हामी गर्दछौँ। नेपाल भारत सिमानामा रहेको मितेरी पुलदेखि रजत जयन्ती चोकसम्मको करिब आधा किलोमिटर सडक ठाउँ ठाउँमा 2 देखि 3 फिट गहिरो खाल्डो भई पोखरीमा परिणत भएको हो। यही सडकमा लकडाउनमा समेत दैनिक 8 देखि 900 मालवाहक गाडी गुड्ने भएकाले भन्सारबाट दैनिक 42 देखि 45 करोड राजस्व उठ्ने गरेको थियो। विगत 8 महिनादेखि यो सडकको अवस्था जर्जर भए पनि सवारी चालकहरूले जोखिम मोलेर सवारी चलाइरहेका छन्। खाल्डै खाल्डा भएको सडकमा गाडी गुडाउँदा गाडी बिग्रिने समस्या मात्रै हुने गरेको छैन, कतिपय स्थानमा गाडी नै पल्टिने अवस्था छ। बहुत होगा गाड़ी के टूट-फूट, मेंटेनेंस खर्च ज़्यादा है, गाड़ी में टूट-फूट ज़्यादा आवाला, गाड़ी पलटे के भैया टेंशन बा, जान जाएगा भी टेंशन बा। प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका वीरगञ्ज नाममा महानगरपालिका भए पनि गाउँपालिका जत्तिको पनि बन्न नसकेको स्थानीयको बुझाइ छ। सडक बिग्रिएको महिनौ भइसक्दा पनि बिग्रेको सडक मर्मतमा महानगरको ध्यान नपुग्दा सवारी साधन दुर्घटना भई कहिले एक्सल त कहिले क्राउन समेत भाँच्ने गरेको पीडा सुनाउँछन् सवारी चालकहरू। समस्या धेरै पर्छ सर। कहिले काहीँ क्राउनै भाँच्छ, यसमा कहिले एक्सलै भाँच्छ। समस्या त धेरै छ। यसलाई भन्छ वीरगञ्ज महानगरपालिका, यो त गाउँपालिका भन्दा बिग्रेछ। वीरगञ्ज महानगरपालिकाले पटक्कै सवारी करका नाममा रकम उठाउँदै आएको भए पनि पुल मर्मतका लागि चासो नदेखाएको सवारी चालकहरूको गुनासो छ। महानगरले 6 चक्के सवारीसँग दैनिक 115 र 10 चक्के सवारीसँग 170 रुपैयाँ पटक्के सवारी कर असुल्दै आएको छ। पटक्के सवारी करबाट मात्रै महानगरले वार्षिक झण्डै 5 करोड रुपैयाँ असुल्ने गरेको छ। तर मुख्य आर्थिक नाकाको पुल र सडक मर्मत नगरिँदा सवारी चालकहरू जोखिमपूर्ण रूपमा सवारी हाँक्न बाध्य छन्। महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि फेरि पटक्के सवारी कर सङ्कलनका लागि ठेक्का 4 करोड 91 लाखमा लगाइसकेको छ। तर महानगरले आफ्नो जिम्मेवारी वहन नगर्दा चालकहरू भने हैरान छन्। समस्या हेर्नुहोस्, यो बाटोको स्थिति यो आज मात्रै हेर्नु, यस्तो धेरै भइसक्यो यो बाटो स्थिति। अब यत्रो कर उठाउँछ नेपालमा अहिले यस्तो अवस्थामा, अन्त कहीँ लिँदैन कर। यहाँ हेर्नुहोस् कर। कतिपय चालकहरू त वीरगञ्ज महानगरपालिका नभएर महानगरपालिका जस्तै बनेको भन्दै व्यङ्ग्य गर्ने गरेका छन्। नेपालमा गणतन्त्र आएको भए पनि विकास प्रेमी भन्दा भ्रष्टाचारी बढिरहेको बताउँछन्। गणतन्त्र आएको भनेको यही हो, विकास भनेको होइन। तपाईँ चाहिँ अब चाहिँ यो चाहिँ महानगरपालिका भन्छ भन्ने बेला चाहिँ महानगरपालिका चाहिँ हो कि जस्तो लाग्छ। नेपालमा आयात निर्यातको करिब 60% माथि कारोबार हुँदै आएको वीरगञ्ज नाकाको पुल र सडक जीर्ण हुँदा दुर्घटनाको जोखिम बढिरहेको छ। 2 वर्ष पहिले तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई वीरगञ्ज महानगरपालिकाका मेयर सहितले 2 पटकसम्म मितेरी पुल लगेर देखाएका थिए। त्यसबेला 7 करोडको बजेट माग भए पनि सङ्घीय सरकारले सुक्को नछुट्याएको मेयर सरावगीको आरोप छ। विगतमा पनि रघुवीर महासेठजी जब मन्त्री हुनुहुन्थ्यो, उहाँले 2 पटक लगेर त्यो ठाउँ मैले देखाएको थिएँ
र त्यसको लागि आवश्यक बजेट पनि मागेका थियौँ हामीहरू, किन त्यहाँ 10-5 हजारले केही हुनेवाला छैन। विगत सालमा पनि हामी 2 पटक चाहिँ त्यसको मर्मत सम्मार गऱ्यौँ त्यो ठाउँको, तर त्यो मर्मत सम्मारले त्यो ठिक हुँदैन। त्यसलाई चाहिँ ढङ्गले चाहिँ फेरि वापस चाहिँ पुरै त्यसको राम्रो ढलाइहरू गर्नुपर्छ र त्यो रोडहरू बनाउनुपर्छ। त्यहाँको 7 करोड रुपियाँको मैले माग गरेका थिएँ, आजसम्म एक सुको पनि केन्द्र सरकारबाट आएको छैन। मेयर सरावगीले मेन रोडमा कर नउठाउने दावी गरे पनि गत आर्थिक वर्षको पुसदेखि असार मसान्तसम्म 2 करोड 91 लाख कर असुल गर्न महानगरले नै ठेक्का लगाएको छ। महत्त्वपूर्ण सडकमा 3 तहका सरकार एकअर्कालाई देखाएर पन्छिने गरे पनि नागरिक भने समस्यामा छन्। दोष पन्छाएर उम्कने भन्दा नागरिकका लागि समस्या समाधान गर्ने सरकार आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। हाम्रो विकास प्रक्रियामा जनता उत्तरदायी हुनुपर्छ, तर यो प्रक्रियामा अधिकांश ठाउँमा आम मानिसलाई सहभागी गराइँदैन, जताततै कमजोरी मात्र भेटिन्छ। यस्तै कमजोरीहरूका कारण छोटो समयमै पिच उब्कन्छ र सडक पोखरीमा परिणत हुन्छ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।